हेलो एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस गाइज आजको भिडियोमा हामी त्यस्ता सेन्टेन्सलाई कभर गर्नेछौँ जुन टु वर्डले बनेको छन् र तपाईहरू अङ्ग्रेजी भर्खर सिक्नको लागि सुरुवात गर्दै हुनुहुन्छ भने यस्ता छोटो छोटो सेन्टेन्सबाट पनि तपाईले बोल्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक शेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। ओके, आउनुहोस् भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पहिलो छ के म गरौँ, कुनै काम के म गरौँ भन्नुहुन्छ नि, त्यति बेला इङ्ग्लिसमा भन्नुहुन्छ shall I, के म गरौँ, के म खोलौँ shall I open, जस्तो म के ढोका खोलौँ भन्नुहुन्छ नि shall I open the door, के म खोलौँ shall I open मात्र पनि भन्न सक्नुहुन्छ है त। अर्को छ राम्ररी हिँड्नुहोस्, walk properly, कसैलाई तपाईले भन्नुहुन्छ राम्ररी हिँड्नुहोस्, इङ्ग्लिसमा बोल्नुहुन्छ walk properly, walk properly। ठिकसँग काम गर्नुहोस्, work properly, work properly। ठिकसँग अथवा राम्रोसँग काम गर्नुहोस्, work properly। बिस्तारै खाऊ, eat slowly, बिस्तारै खाऊ, eat slowly, eat slowly। राम्रोसँग चपाऊ, chew well, खाना राम्रोसँग चपाएर चपाई खाऊ बोल्नुहुन्छ नि तपाईहरु हैन, इङ्ग्लिसमा chew well, chew well। हार्दिक बधाई भन्नुहुन्छ नि नेपालीमा कसैलाई हार्दिक बधाई, इङ्ग्लिसमा बोलिन्छ heartiest congratulation, heartiest congratulation। ओके, नेक्स्ट यस्तो त लाग्दछ, it seems so, it seems so, it seems so। कुनै अचम्मको कुरा छैन, no wonder, यसमा कुनै अचम्मको कुरा छैन बोल्नुहुन्छ नि तपाईहरु हैन, इङ्ग्लिसमा बोल्दा no wonder, मलाई अचम्म लाग्छ, I wonder, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ भन्दाखेरि चाहिँ I wonder, I wonder। कति बजे वा कुन समय भन्नु पर्यो भने, कसैलाई सोध्नु पर्यो भने what time, कति बजे कति समयमा आउनुहुन्छ, कुन समयमा what time, what time। कति पटक how often, अथवा कहिले कहिले कति पटक बोल्दाखेरि चाहिँ how often, how often। म बाजी राख्छु, कुनै कुरा लिएर तपाईले बाजी राख्नुहुन्छ नि, कहिलेकाहीँ शर्त लगाउनुहुन्छ नि, त्यति बेला इङ्ग्लिसमा भन्दाखेरि I bet, bet भनेको बाजी राख्नु। त्यही कारणले अथवा त्यसैले that's why, त्यही कारणले that's why, त्यही कारणले वा त्यसैले that's why। मेरो कसम खाऊ, swear on me, swear on me, मेरो कसम खाऊ, कसैलाई तपाईले कसम दिनुहुन्छ नि swear on me, मेरो कसम खाऊ। अन्दाजा लगाऊ, guess what, guess what, अन्दाज लगाऊ, कुनै कुरालाई अन्दाज लगाऊ, guess what, guess what। उसलाई प्रेरित गर्नुहोस्, propel him, propel him, उसलाई प्रेरित गर्नुहोस्, propel him, propel him। के तपाईले सुन्नु भएको छ, have you heard, कुनै कुरालाई लिएर तपाईले कसैलाई सोध्नुहुन्छ नि, तपाईले सुन्नु भएको छ, इङ्ग्लिसमा सोध्दाखेरि have you heard। मैले रोजे, कुनै सामानहरु तपाईले चुज गर्दाखेरि चुज गर्नुहुन्छ नि, चुज पनि रोजे भन्नु पर्यो भने chose, I chose, लिसके मतलब रोजिसके, I chose। आत्मविश्वास जगाउने, instill confidence, instill confidence, instill confidence। सबै कुरा नियाल्नुहोस्, observe everything, सबै कुरा नियालेर हेर भनिन्छ नि, गहिरिएर हेर भन्दाखेरि चाहिँ observe everything,
आऊ पार्टी गरौँ लेट्स पार्टी कसैलाई तपाईँले आऊ पार्टी गरौँ भन्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा भन्दा लेट्स पार्टी ओके नेक्स्ट हामी पार्टी गरिरहेका छौँ भन्नु पर्यो भने we are partying ओके नेक्स्ट त्यो सिक लर्न द्याट कुनै कुरा तपाईँले भन्दाखेरि चाहिँ त्यो सिक भन्दा इङ्ग्लिसमा भन्नुहुन्छ लर्न द्याट सिक्ने छु विल लर्न म सिक्ने छु भन्दाखेरि चाहिँ फेरि आई विल लर्न लेख्दाखेरि तपाईँ आई विल लर्न भन्नु लेख्नुहुन्छ रिटर्नमा बोल्दाखेरि विल लर्न मात्र पनि भन्नु पुग्छ ओके अर्को छ यसलाई विकास गर्नुहोस् डेभलप इट यसलाई विकास गर्नुहोस् डेभलप इट यस्तो कहिल्यै नगर्नु नेभर डु सो यस्तो कहिल्यै नगर्नु नेभर डु सो त्यो भन्दा पहिले बिफोर द्याट त्यो भन्दा पहिले बिफोर द्याट ऊ लायक छ ही डिजर्भ्स अथवा ऊ योग्य छ ही डिजर्भ्स अगाडि आऊ कम फरवार्ड अगाडि आऊ कम फरवार्ड गुमनाम नहौ डोन्ट बी एनोनिमस गुमनाम नहुनुस् कुनै पहुँच छ एनी एक्सेस कुनै पहुँच छ एनी एक्सेस कुनै पहुँच छैन भन्नु पर्यो भने नो एक्सेस उपचार सुरु भएको छ ट्रिटमेन्ट ह्याज बिगन कसलाई मन पर्दैन who doesn't like सराहनीय तपाईको काम यो सराहनीय छ भन्न कहिलेकाहीँ बोलिन्छ नि तपाईँले सुन्नु भएको छ नि हैन इङ्ग्लिसमा सराहनीयलाई एप्रिसिएबल ओके समयमै पुग्नु reach on time समयमै पुग्नु reach on time कडा मेहनत गर्नु work hard अझै कडा मेहनत गर्नु भनेर भन्नु पर्यो भने फेरि work harder ओके नेक्स्ट मेरो विश्वास गर भनिन्छ नि मेरो विश्वास गर भन्दाखेरि चाहिँ ट्रस्ट मी मेरो विश्वास गर म बाचा गर्छु अथवा म वादा गर्छु भनिन्छ नि कसैसित I promise दोष नदिऊ don't blame मलाई दोष नदिऊ यदि बोल्नु पर्यो भने don't blame me भन्न चाहिँ बोल्नुहुन्छ है त don't blame me चाँडै आउनु come soon चाँडै आउनु come soon धेरै धेरै धन्यवाद many thanks धेरै धेरै धन्यवादलाई इङ्ग्लिसमा many thanks अथवा thanks a lot पनि भन्न सकिन्छ है त अलार्म लगाऊ set the alarm
खुसीसँग with pleasure with pleasure खुसीसँग with pleasure with pleasure राम्रै कमाउने गर earn well राम्रै कमाउने गर earn well earn well तर किन but why but why but why त्यो कसले लियो who took that त्यो कसले लियो who took that who took that सधैँको जस्तै नै छ it's as usual it's as usual as usual भनेको चाहिँ सधैँ चाहिँ it's as usual